वस्तुको क्षेत्रफल निकाल्ने सूत्र परिमिति निकाल्ने सूत्रहरू हामीले एकदम अगाडिदेखि पढेर आएको हो। छोप भनेको छ एरिया भने चाहिँ केको फर्मुला जानु पर्यो। अर्को किन मैले पेरिमिटर फर्मुला जानु पर्यो भने मलाई पेरिमिटर दिएको छ नि त 144 फेन्सिङ मेटेरियल वरिपरि बार बार सामान दिनुको मतलब के हो त? मलाई चाहिँ त्यो पेरिमिटर दिएको भनेपछि यो दुईवटा फर्मुला लगायो भनेदेखि अब म निकाल्न सक्छु। अब म नाउ थाल्यो त्यसो भनेदेखि यसरी भनेपछि मेरो पेरिमिटर पेरिमिटर पी बराबर के हुँदो रहेछ त 2 ब्राकेट L + B। सो पेरिमिटर जम्मा मसँग कति सामानको सामान छ 144 मिटर भनेको छ होइन? अनि त्यस पछाडि 2 जस्ताको जस्तै यलको मान कति मानेको छ हामीले? यल भनेको एक्स, मिटर भनेको एक्स लेखेँ र बी भनेको कति छ? बी भनेको वाई छ। सो मैले यसो गरेँ भने के हो त, यो दुईले यता ल्यायो भने 144/2 = x + y। अनि यसले लगाएको त कति भयो? 144 भयो भने 7 × 14 = 72 हो भने चाहिँ x + y। अथवा मैले यहाँनिर वाई बराबर के गर्न सकेँ भन्दाखेरि यो त यस्तो हुन्छ खासमा होइन, एक्स प्लस वाई बराबर 72 हुन्छ अथवा वाई बराबर 72 - x। यसलाई इक्वेसन 1 भनिराख्छु। मैले किन यसो गरेँ, अर्को स्टेप गरेपछि तिमीलाई क्लियर हुन्छ। सो अब म अर्को एरिया गर्नु पर्यो किन मलाई एरिया सोधेको छ। अगेन म्याक्सिमम एरिया भनेको छ होइन, सो एरिया ए बराबरी चाहिँ मेरो के हुन्छ त, एल इन्टु बी हुन्छ। त्यसो गर्दा ए बराबरी मसँग एल भनेको कति छ त हेर, एक्स गुणन वाई भयो। अब मैले यो यसलाई इक्वेसन के मान्छु म? 2 मान्छु। अब मसँग इक्वेसन 1 को मान लगेर यहाँ 2 राखिदिने हो है। त्यसो गर्दा इक्वेसन 1 को मान हामीसँग कति आएको छ यहाँनिर हेर, वाई बराबर हो, यही वाईको मान लगेर यहाँ राख्दा मैले त्यसो गरेको है। ओके, अब मैले हेर त यो के भन्नु, मसँग यहाँ एक्स र वाई आयो नि त, एक्स र वाई भनेपछि यो कि एक्सको मान लगाएर राख्नुपर्छ कि वाईको मान लगाएर? मैले यहाँ नर्मली वाईको मान लगाएर राखिदिने भनेर राखिदिएँ क्या। वाईको मान भनेपछि फ्रम इक्वेसन मैले यसरी गरिदिन्छु, फ्रम इक्वेसन 1 and 2 गरिदियो भने के भयो त मसँग भन त, भनेपछि यो ए बराबर एक्स गुणन वाईको ठाउँमा के लेख्ने अरे, हेर त वाई भनेको के रहेछ, वाई भनेको चाहिँ 72 - x हो भनेपछि यसलाई मैले ए बराबर 72x - x2। यो यति चिज चाहिँ तिमीलाई नयाँ हो यहाँसम्मको। अब यस्तो चिज पछाडि त अरू तिमीलाई गरेको हो। यो चाहिँ कस्तो भयो भन्दाखेरि अहिले तिमीले अगाडि चाहिँ एफ एक्स बराबरी 3x² + 8x + 5 यस्तो त पढेको हो नि त, यस्तोको त हामीले धेरै फर्स्ट डेरिभेटिभ निकालेर सेकेन्ड डेरिभेटिभ गरेर गरेकै हो नि त। मेरो अहिलेको लागि चाहिँ यो एफ एक्स भनेको ठाउँमा चाहिँ ए भयो क्या, किन भन्दा ए भनेको चाहिँ एरिया फङ्सन मानेर गर्नुपर्छ मैले, किनभने एरिया फङ्सनको चाहिँ मैले म्याक्सिमम निकाल्नु पर्ने छ। अहिले यो एफएक्सको म्याक्सिमम र मिनिमम निकालेर, लोकल म्याक्सिमम र लोकल मिनिमम निकालेर चाहिँ मैले यो एफएक्स भनेको मैले एएक्स अथवा ए भन्ने फङ्सनको, ए भनेको एरिया भन्ने फङ्सनलाई चाहिँ मानेर चाहिँ मैले यसको म्याक्सिमम निकाल्नु पर्नेछ। किनभने मलाई धेरै जग्गा चाहिएको छ, धेरै जग्गा चाहिँ बेर्नु पर्नेछ। सो अब मैले के गर्नुपर्ने यसको लागि त, सेम अब फर्स्ट डेरिभेटिभ निकाल्छु मैले यसलाई, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अन बोथ साइड। त्यसो गर्दाखेरि ए प्राइम एक्स बराबर कति भयो होला त, भनेपछि यो अघि एफ प्राइम भनेपछि त मैले ए प्राइम लेख्छु अहिले, अथवा ए सिम्पली ए, यु क्यान राइट ए मात्रै पनि लेख्न सक्छु, यो सङ्केत हो होइन, यहाँ एक्स नलेखिकन तिमीले यति गर्दा पनि सक्छौ। भनेपछि मसँग कति हुने भयो, देयर इज द 72 dx का मुनि dx होइन, अनि dx² का मुनि के भयो त dx। सो नाउ हियर इज द 72 × 1 - 2x। यस, दिस इज आवर फर्स्ट डेरिभेटिभ। अब मैले त फेरि सेकेन्ड पनि निकाल्नुपर्छ अगेन होइन, अगेन डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स अन अ बोथ साइड त फेरि गर्नु पर्यो मैले। त्यसो गर्यो भने फेरि मेरो सेकेन्ड प्राइम आउने, भनेपछि मेरो यो 72 / 72 हो, यहाँनिर यो यसलाई 72 मात्रै लेखि भइहाल्छ मेरो। अब सो मसँग 72 / 72 देयर इज द 72 - 2x छ। सो अब मैले के गर्न सक्छु त भन्दाखेरि 72 डेरिभेटिभ गर्दा यो त 0 भइहाल्ने भयो, अनि 2 dx का मुनि अब 2 अगाडि तानिदिन्छु, यो अगाडिको 0 पछाडिको 2 × 1 मसँग के आयो त -2। यो भनेको के आयो मेरो, नेगेटिभ डाइरेक्ट आइसक्यो। अब नेगेटिभ आयो भने मैले के बुझ्नुपर्छ, इट ह्याज द म्याक्सिमम् भ्यालु होइन, सो इट
has the maximum value. यसले के दिन्छ कस्तो भ्यालु दिन्छ अरे maximum value दिन्छ. अब मैले maximum value दिन्छ भनेर मैले थाहा पाइसकेँ. अब यो सँगसँगै मलाई यो maximum value चाहिँ कसले दिने त भन्दाखेरि स्टेसनरी पोइन्ट त मैले निकालेकै छुइनँ. स्टेसनरी पोइन्ट निकालौँ भनेपछि स्टेसनरी पोइन्टको लागि चाहिँ फर स्टेसनरी पोइन्ट फर स्टेसनरी पोइन्टको लागि के गर्नुपर्छ मेरो फर्स्ट डेरिभेटिभ भनेको ए ए प्राइमको मान चाहिँ मैले इक्वल्स टु जिरो गर्छु. ए प्राइम भनेको मेरो कति आएको छ ए प्राइम हियर इज द ए प्राइम कति आएको छ 72 माइनस 2x बराबर जिरो अथवा 72 बराबर 2x अथवा x मात्रै गर्ने हो भने के भन्छ 72 भागा 2 भनेपछि x बराबर कति आयो त मसँग 36. x भनेको को x भनेको लम्बाइ हो. मैले मेक्सिमम एरिया निकाल्नु पर्ने छ भने अब म त लम्बाइ र चौडाइ निकाल्छु. मेरो त लम्बाइ त आइसक्यो. हेर त x भनेको लम्बाइ हो भनेको लेन्थ कति आउनु पर्दो रहेछ. लेन्थ चाहिँ मेरो एल बराबरी एल भनेको एक्स हो भनेको मैले 36 मिटर भइसक्यो. अब चौडाइ कति त मैले चौडाइ पनि थाहा पाउनु पर्यो. चौडाइको लागि म के गर्छु अब इक्वेसन वान अथवा टूमा लगाएर युज गर्छु. यहाँ हेर त इक्वेसन वानमा लगाएर राखिदिनु वाइको मान त आयो मैले भनेपछि पुटिङ द भ्यालु अफ एक्स इन इक्वेसन कतिमा फर्स्टमै राखिदिएँ है त. फर्स्ट मेरो कति छ भन्दा वाई बराबरी 72 माइनस के छ एक्स भनेपछि 72 माइनस एक्स भनेको कति आयो 36 भनेपछि वाई बराबरी 72मा 36 घटाउँदा यो पनि कति आयो 36 भनेपछि मेरो ब्रेथ पनि कति आयो त चौडाइ पनि 36 नै आयो. अब मेरो यति भए पछाडि मैले यहीँ यहीँ सुरुदेखि गरेँ अब यसलाई मैले मेरो चाहिँ यहाँ ठेक्का आइपुग्यो. देयरफोर लेन्थ अफ द रेक्टेङ्गल कति रहेछ मेरो 36 मिटर. यलको मान पनि हाम्रो 36 मिटर आयो एक्स भनेको अनि वाई भनेको पनि कति आयो वाई भनेको त मेरो ब्रेथ हो त्यो पनि कति मिटर आयो 36 मिटर. त्यही भएर लम्बाइपट्टि 36 मिटर ध्यान दिएर हेर्नु. अहिले मैले देखाएको थिएँ एउटा मोडल तिमीलाई लम्बाइ चाहिँ वातार गर भन्दा जग्गा कति पनि हुँदैन नि हो. लम्बाइ पनि 36 चौडाइ पनि 36 राखेर मैले बारिदिएँ भनेदेखि मेरो बार पनि त्यही 144 मिटरकै वरिपरि हुन्छ तर भित्रको गार्डन चाहिँ जग्गा चाहिँ ठुलो आउँछ. ल हेर पछि तिमीहरूले यस्तो खालको इस्टिमेट दिनु पऱ्यो नि त किसानलाई. त्यस कारण लम्बाइ र चौडाइ बराबरी बनाएर हामीले कुनै ठाउँलाई बार्यौँ जग्गालाई बार्यौँ भनेदेखि के हुँदो रहेछ त धेरै जग्गा बारिँदो रहेछ धेरै जग्गा चाहिँ ओगटिँदो रहेछ. यसरी अब त्यसो गर्दाखेरि यसको एरिया कति हुने हो त त्यसो भन्दा अब यसको एरिया चाहिँ अब म यहाँबाट निकाल्छु. अब एरिया निकाल्ने फर्काउनु त थाहा छैन हामीलाई. सो एरिया बराबरी चाहिँ के हुन्छ एल इन्टु बी हो. भनेपछि मेरो लम्बाइ पनि 36 मिटर चौडाइ पनि 36 मिटर भनेपछि अब 36×36 गरेर जति आउँछ त्यति एरिया चाहिँ हामी क्यान इन्क्लोज. सो म्याक्सिमम एरिया अब यो म्याक्सिमम भ्यालु भनेर यस्तो अब किनभने यसले त म्याक्सिमम दिन्छ भने अघि हामीले थाहा भइसकेको छ किन म्याक्सिमम भन्दा यसले नेगेटिभ दिइसकेको छ सेकेन्ड डेरिभेटिभ होइन. त्यस कारणले गर्दा सो म्याक्सिमम भ्यालु यहाँ कति आउँछ यो गुणन गरेको 36×36 द्याट्स द आवर एन्सर. यो हाम्रो एक्स बराबरी माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac अपन 2a भन्ने यो यो फर्मुलामा यो रुट भनेको कति छ बी स्क्वायर माइनस 4ac. यो रुटभित्रको भ्यालु बी स्क्वायर माइनस 4ac कोलाई हामी डिस्क्रिमिनेन्ट भन्दा रहेछौँ. यो डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ कहिले यसरी माइनस 5 आउन सक्छ कहिले प्लस 5 आउन सक्छ कहिले 0 आउन सक्छ कहिले 16 जस्तो अङ्कहरू आउन सक्छ यस्तो भनेको क्या मैले चारवटा कुरा भनेको छु. हेर जस्तो तिमीसँग जब यहाँ बिचमा प्लस आइदियो पोजिटिभ क्या यसरी यसको एन्सर चाहिँ कति आयो मानौँ प्लस 5 आयो. त्यो भनेको मतलब यही हो बी स्क्वायर माइनस पोएसीको मान्छे 0 ठुलो भनेको के त पोजिटिभ आइदियो भने रुट चाहिँ के हुन्छ रियल इक्वल हुन्छ रियल र के हुन्छ यो रियल है रियल र के हुन्छ आरइएल रियल र के हुन्छ अनइक्वल हुन्छ. के हुन्छ रियल र अनइक्वल. रियल भनेको कस्तो भन्दाखेरि मसँग रुटभित्र 5 छ भनेदेखि अब यसको मतलब चाहिँ यो अङ्क एउटा कुनै फिक्स अङ्क आउँछ होइन रियल हो वास्तविक अङ्क आउँछ र अनइक्वल भनेको बराबरी हुँदैन किनभने यहाँनिर मसँग जस्तो यतापट्टि चाहिँ यता रुट मानभित्र 5 आयो यता अगाडि माइनस 1 रहेछ प्लस माइनस तल चाहिँ 2 रहेछ है अनि रुट 5 भयो भनेदेखि यहाँ त एन्सर यसको दुईवटा आउने हो नि त. मानौँ मैले अगाडिको मान 1×2 लेखिदिएँ क्या एउटा इक्जाम्पलको लागि मसँग रुट 5 छ भनेदेखि एकताल तिमीले टेकिङ पोजिटिभ गर भने एउटा एन्सर आउँछ होइन जोडो भने अर्को तिमीले टेकिङ नेगेटिभ गर भने अर्को एन्सर आउने हो अनि घटाउँदा र जोड्दा एउटा एन्सर आउँछ त आउँदैन नि. त्यही भएर इक्वल हुँदैन इक्वलको उल्टो के
अनइक्वल त्यही भएर मसँग रियल चाहिँ आयो तर अनइक्वल आउँछ अनइक्वल भनेको बराबरी नभएको हेर्दो रहेछ यस यदि मसँग दोस्रो नम्बर हुन्छ यो धेरै महत्त्वपूर्ण यदि मसँग बी स्क्वायर माइनस फोरसीको मान जिरो आइदियो जिरो भने मतलब यो फाइभको ठाउँमा के आइदियो यो जिरो आइदियो ल यहाँनिर कति आइदियो एन्सर जिरो मानौ यो जिरो भयो भने के हुन्छ होला मेरो यो जिरो भयो भने त यहाँ प्लस र माइनस छ है जिरो भयो भने त के हुन्छ यो त यो सबै रुडै हरायो त हराएन र सबै सक्यो सबै सक्यो भनेदेखि प्लस र माइनस यसो प्लस र माइनस केही कामै छैन किनभने पछाडि जिरो भयो भने जिरो जोडे पनि घटायो भने के हुन्छ त एउटै एन्सर आउने हो मैले यो जिरो जोडे पनि घटाए पनि मेरो त एकाउन्न दुई नै हुन्छ अब एन्सर माइनस एकाउन्न दुई त्यही भएर मेरो के भयो त त्यति बेला चाहिँ इक्वल हुन्छ यो दुईवटै एन्सर यहाँ अघि अनइक्वल आएको थियो अहिले चाहिँ के आयो इक्वल हुँदो रहेछ कति बेला जब बी स्क्वायर माइनस फोरसीको मान यसलाई डिस्क्रिमिनेन्ट भन्छ हामी जब डिस्क्रिमिनेन्टको भ्यालु मसँग जिरो भयो भने इक्वल हुँदो रहेछ रियल त यो अङ्कमा हो रियल भयो यस थर्डमा गएँ म बी स्क्वायर माइनस फोरसी नेगेटिभ आयो जस्तो नेगेटिभ भनेको म माइनस पाँच आयो अब यहाँनिर प्लस माइनस रुट अन्डर माइनस पाँच आयो नि त अब माइनस पाँच भयो भने त रुट अन्डरभित्र माइनस पाँच त तिमीहरू कहाँ पढाएको छ यो तिमीहरूले स्कुलले पनि पढाएको छैन यो चाहिँ इमेजिनेरी अङ्क भन्छ रुटभित्र कहिले पनि माइनस तिमीहरूले फेस गरेका छ अब तिमीहरूको लेभलमा यो पनि हुन्छ इमेजिनेरी भनेको चाहिँ यो मसँग माइनस छ भनेदेखि यो माइनस वानलाई चाहिँ हामी यो आई स्क्वायर भनेर लेख्छौँ यो इमेजिनेरी कम्प्लेक्स नम्बर अनुसार त्यस कारणले यो चाहिँ जब रुटभित्र माइनस आउने बित्तिकै यो इमेजिनेरी हो भनेर बुझ्नुभयो के अरे इमेजिनेरी इमेजिनेरी भनेको रियलको उल्टो है अब मसँग यो त दुई अनइक्वल त हुने भइहाल्यो किनभने मसँग यहाँनिर रुट रुटभित्र केही न केही छ यहाँ जोड्यो भनेर घटायो भने जोड्दाखेरि एउटा एन्सर एउटा अर्को आउँछ अनि फेरि त्यहाँ घटाइदियो भने के आउँछ अर्को एन्सर आउँछ किनभने टेकिङ पोजिटिभ र नेगेटिभ त गर्नु पऱ्यो नि त दुईपटक त्यस कारणले गर्दा यसको एन्सर पनि अनइक्वल नै हुन्छ बराबरी हुँदैन र अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि मैले गर्दै जाँदाखेरि यस्तो खालको पनि आउँछ पर्फेक्ट स्क्वायर पनि आउन सक्छ पर्फेक्ट स्क्वायर भने जस्तो सोह्र आइदियो अब यहाँ यो रुटभित्र सोह्र भयो भने के हुन्छ होला मेरो भने त रुट सोह्र भनेको मतलब त के हो यो त चार भइहाल्यो लिएर त्यस कारणले अब मैले के बुझ्ने भन्दा मेरो रुट हरायो रुट छैन रुट छैन भने अब मैले के बुझ्नु पऱ्यो द्याट इज द रेसनल रुट हट्यो रुट कति बेला हट्दो रहेछ पर्फेक्ट स्क्वायर हुँदा अरे पर्फेक्ट स्क्वायर भनेको सोह्र पच्चिस होइन अथवा ए प्लस बीको होल स्क्वायर जिओस के काटिनु पऱ्यो यो रुट काटिनु पऱ्यो क्या किनभने यहाँ स्क्वायर भएपछि रुट काटिन्छ त्यसलाई हामी पर्फेक्ट स्क्वायर भन्छौँ त्यस्तो भयो भनेदेखि चाहिँ मैले त्यसलाई ऱ्यासनल भन्छौँ र मेरो अनइक्वल त हुने भइहाल्यो किनभने यहाँनिर जोड्दा र घटाउँदा फरक फरक एन्सर आउँछ किनभने यहाँ त चारलाई जोड्यो भने अर्को एन्सर आउँछ चार घटाइदियो भने अर्को एन्सर आउँछ इक्वल आउने कन्डिसन भनेको चाहिँ के बेला मात्रै हो यो सेकेन्डको जब यो जिरो भयो भने दिस वान इज द मोस्ट इम्पोर्टेन्ट यही दुई हो यो सेकेन्ड नम्बरको यो यो जुन यो जने छ नि यो यो रियल र इक्वल भन्ने कन्डिसनबाट हामीले धेरै प्रश्नहरूलाई सल्भ गर्नुपर्छ अब यसलाई म यसको बिसमा मान फोर एसी निकाल्न आएँ त मैले एको मान कति बीको मान कति भन्दा यहाँबाट निकाल्नु पऱ्यो नि त एबिसीको मान कम्पेरिङ कम्पेरिङ विथ कोसँग भन त एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी बराबर जिरो भनेपछि ए बराबरी मसँग यहाँ कति छ त यहाँ केही छैन भने एक भन्नु पऱ्यो यहाँ तिमीहरूले होइन बी भनेको ठाउँमा कति छ त मसँग यो त माइनस सिक्स छ र सी बराबर कति छ मसँग फाइभ अब मैले नेचर अफ रुट्स निकाल्नु लागि त के गर्नु पऱ्यो भन्दाखेरि यो एक दुई तिन चारमा कुन पर्छ भन्नको लागि त पहिले मैले डिस्क्रिमिनेन्ट निकाल्नु पऱ्यो नि त एन्सर यो यसको डिस्क्रिमिनेन्ट बराबरी डिस्क्रिमिनेन्ट भनेको चाहिँ के हो बी स्क्वायर माइनस फोर एसी हो यो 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 रुटभित्रको भ्यालु क्या बीको मान कति छ मसँग माइनस छको स्क्वायर फोर ए भनेको कति छ वान र सी भनेको कति छ फाइभ त्यसो गर्दाखेरि अब मसँग कति हुने भयो त हेर त मेरो दिस वान इज द फाइभ सो यो माइनस त हराइहाल्यो यो छत्तिस भयो माइनस चार पन्चे बिस भनेपछि मसँग कति आयो प्लस सोह्रमा सोह्र आउने भयो त छत्तिसमा बिस भने सोह्र सोह्र भनेको त्यो त ठ्याक्कै पर्फेक्ट स्क्वायर आयो त यहाँ पर्फेक्ट स्क्वायर यो के हो पोजिटिभ इट इज पोजिटिभ एन्ड पर्फेक्ट स्क्वायर हो किनभने यसलाई म सोह्र भनेको चारको स्क्वायर गर्न सक्छु भनेपछि त्यो भयो भने हामीले के भन्नु पऱ्यो अब कमेन्ट चाहिँ यसो गर्ने कि यतापट्टि कमेन्ट भनेको चाहिँ यो एरोले हानेको भन्नु पऱ्यो